So today we are going to do Thank You Ma'am by Langston Hughes. So Jamie Mercer Langton Hughes was born in the year 1902 and died in the year 1967. He was a famous writer and social activist from America. सोसल एक्टिभिस्ट भनेको चाहिँ जसले चाहिँ सोसाइटीको लागि खट्छ सोसाइटीमा केही उसले इल देख्छ सोसाइटीको केही उसले सर्ट कमिङ्स देख्छ केही डिफेक्ट देख्छ अनि उसले त्यसलाई रेमेडी गर्नुको लागि त्यसलाई राम्रो गर्नुको लागि उसले खट्छ त्यो चाहिँ हो सोसल एक्टिभिस्ट है सोसल एक्टिभिस्ट धेरै किसिमको हुन्छ some are in the form of nature lover कोही नानीहरूको एडुकेसन गर्ने होइन युजली चाहिँ हामीले पहाडमा चाहिँ सोसल एक्टिभिस्टहरू चाहिँ हामीले एनजिओजहरूको फर्ममा एनजिओजहरूको मेम्बरहरूको फर्ममा देख्छ ओके सो वान थिङ अलवेज रिमेम्बर दिस रस्किन बन्ड he was an English man है तर settled in India and is more or less one of the leading writers of Indian English okay Strong Roots co-writer APJ Kalam is a pure Indian Tamil. Right? Now your Langston Hughes say he was an Afro-American writer. Afro-American writer भनेको चाहिँ he was a black. अब तिमीहरूले black भने के हो भन्दा कालो त होइन है ऊ हप्सी भन्छ तर इट्स अ भेरी आइसकल कसैलाई पनि हामीले हप्सी भन्दैन हुन्छ नि के भन्छ ब्ल्याक भन्छ अथवा पर्सन अफ कलर Okay, so being an Afro American, Hughes was interested in the revival of African folk culture. है ह्युज चाहिँ के थियो भन्दाखेरि अफ्रिकन फोक कल्चरलाई फेरि रिभाइभ गर्नु फेरि हुन्छ नि होइन रिसर्जेन्ट गराउनु लागि चाहिँ हि वाज भेरी इन्ट्रेस्टेड फोक कल्चर भनेको केटा हो थाहा छ हामीलाई होइन हाम्रो जुन चाहिँ ट्रेडिसन छ हुन्छ नि वेशभूषा हुन्छ नि हाम्रो रहन सहन है आफ्नो आफ्नो जातिको है त्यसलाई चाहिँ भन्छ फोक कल्चर कल्चर अनि त्योसँग रिलेटेड है जे पनि हाम्रो अब ओरल त्यो छ लिट्रेचर छ मुखले भनेको कथाहरू छ है हाम्रो के अब ड्रामाहरू छ भने होइन के अब साहित्यहरू छ गीतहरू हुन्छ नि त्यसलाई भन्छ फोक फर्म अफ कल्चर ओके त्यो फोक फर्म अफ कल्चरको जुन चाहिँ फोक कल्चरमा चाहिँ हाम्रो ल्याङ्स्टन ह्युज चाहिँ हि वाज भेरी मच इन्ट्रेस्टेड है Some of his well-known works are the Weary Blues है उसको नाम चलेको लेखहरू Weary Blues 1926 Not Without Laughter 1930 The Way of White Folks 1934 Now the story we are doing is about the sympathy shown by an older woman to a young urchin who tried to steal her pocket book. The young boy was eager to acknowledge the lenity shown to him by her, but he got no more chance to do that beyond a brief thank you. So, what is the story about? The story is about the sympathy, eh? About the kindness shown by an older woman to a young straight boy. Urchin भनेको चाहिँ straight boy है यहाँ चाहिँ who tried to steal her bag. यहाँ pocket book भन्दा चाहिँ pocket र bookलाई जोडेर गोजिम जाने हुन्छ नि किताब चाहिँ होइन है एउटा यहाँ चाहिँ हामीले एउटा पर्सको कुरा गर्दैछौँ र ब्यागको So the young boy was very much eager right, to return back the leniency shown to him by her leniency because the older woman does not punish the young boy for trying to steal her bag. ओके त्यसले गर्दाखेरि चाहिँ है द यङ बोय वाज इगर है टु एक्नोलेज के भन्दाखेरि तपाईँले मलाई यसो सिम्प्याथी दिनुभयो भनेर चाहिँ हि वान्टेड टु से समथिङ बट हि गट नो मोर चान्स टु डु द्याट बियोन्ड अ ब्रिफ थ्याङ्क यू उसले छोटो थ्याङ्क यू मात्रै भन्न पायो एन्ड द्याट इज द टाइटल अफ अ स्टोरी द बोय वान्टेड टु सी अ लट मेनी थिङ्स हुन्छ नि होइन है किनभने
त्यो लेडीले उसलाई पनिस गर्दैन है, राम्रो राम्रो बिहेभियर देखाउँछ, उसलाई चाहिएको चिज पनि दिन्छ है। तर he was so caught up in the emotion, he was so caught up with emotions, caught up in the moment that he could just say a very short thank you. So now, the woman. She was a large woman with a large purse that had everything in it but hammer and nails. She was a large one, गतिलो खालको लेडी थियो है, and she carried a large purse, ठुलो ब्याग बोकेको थियो. And everything in it but hammer and nails भनेको चाहिँ there were lots and lots of things in a bag है. एउटा लेडीको एउटा केटीको ब्यागमा जे हुन्छ नि होइन, उसको ब्यागभरि सामानै सामान थियो. बट ह्यामर एन्ड नेल्स भनेको सबै उसको ब्यागमा हुन्छ नि, धेरै कुराहरू थियो. It had a long strap, है, and she carried it slung across her shoulder. So यो ब्याग चाहिँ यो कस्तो थियो, यसको चाहिँ लामो चाहिँ स्ट्र्याप थियो, अनि उसले चाहिँ के भन्छ यो चाहिँ हुन्छ नि होइन, उसको कुमबाट अक्रस भिरेको थियो. जस्तो स्कुल ब्याग जस्तो ढाडमा भिरेको थियो होइन, तर हुन्छ नि होइन है त्यो इमेजिन तिमीहरूको आमाहरूको ब्याग भ्यानिटी ब्याग तर लामो स्ट्र्याप भएको. And she had slung it across her shoulder. It was about 11 o'clock at night, रातिको 11 बजे थियो, and she was walking alone when a boy ran up behind her and tried to snatch a purse. एउटा केटा चाहिँ पछिबाट आएर हुन्छ नि उसको पर्स चाहिँ हुन्छ नि होइन है खोसेर लान खोज्यो. The strap, because the bag was heavy, the strap broke with a single tug the boy gave it from behind. केटाले तानेको त्यो टग भनेको तान्नु, तानेकोमा थियो the strap broke, and the boy's weight and the weight of the purse, त्यो केटाको weight र पर्सको weight चाहिँ combine हुँदा चाहिँ के भयो, the boy lost his balance. So instead of taking a full blast as he had hoped, उसले सोचेको थियो ब्याग तान्छु छुट्टिन्छ, ब्यागको स्ट्र्याप ब्याग बोकेर म कुद्छु भन्ने त्यो प्लान चाहिँ यसको सक्सेसफुल भएन. He lost his balance and he fell on his back on the sidewalk. उसको चाकमा चाहिँ ऊ के गर्यो, ऊ पेभमेन्टमा साइडवक भन्ने पेभमेन्टमा पछार्यो, and his legs flew up. खुट्टा पनि आकाशतिर हुन्छ नि फर्केर he landed on his back, चाकमा हुन्छ नि where on the pavement. The large woman simply turned around. Large woman ले के गर्यो, she simply turned around and kicked him right square in his blue jeans sitter. Large woman अत्तालेन पनि फिनिक्कै फर्क्यो. त्यहाँदेखि त्यो केटा जहाँ लडिरहेको थियो तिनी उसको चाकमा कसेर एक लात हिर्कायो. Then she reached down, घोप्ट्यो, picked the boy up by his shirt front. त्यो केटाको अगाडिको सर्ट कलर भनौँ न है त, त्यहाँ पक्रेर त्यसलाई he shook him until his teeth rattled. उसको दाँत बजिन्जेलसम्म हलिन्जेलसम्म हुन्छ नि होइन के गर्यो, उसलाई हल्लायो. After that the woman said, so the woman was large, she was brave, fearless, and she was very confident. So the woman said, pick up my pocketbook boy, pick up my bag boy, and give it here. She still held him. उसले त्यसलाई केटालाई छोडेको थिएन, but she bent down enough to permit the boy to stoop, घोप्टेर pick up a purse. Then she said, now ain't you ashamed of yourself? तँलाई लाज लाग्दैन आफूमाथि? Firmly gripped by his shirt front, the boy said. The boy was firmly gripped by his shirt front. च्याप्पै त पक्रिरहेको छ कलरमा होइन, अगाडि कलरमा उसलाई. The boy said, yes. The woman said, what did you want to do it for? किन चाहिँ छोड्नु खोजिस्? The boy said, I didn't aim to. The boy said, होइन मैले छोड्नु खोजेको थिइनँ. She said, you lie? You lying? Are you a liar? है त मिथ्या बोल्दैछस्, जो झुटो बोल्दैछस् है. By the time 2 or 3 people passed, stopped, turned to look, and some stood watching. 2-3 मान्छे पास भयो, कोही रोक्यो है, कोही फर्केर हेर्यो है, and some stood watching. Then the woman asked, if I turn you loose, will you run? The woman said, म तँलाई छोड्यो भने तँ भाग्छस् है? The boy said, yes. Then the woman said, I will not turn you loose. त्यसमा म तँलाई छोड्ने छुइनँ किन तँ भाग्ने रहेछस्. She did not release him. And the boy said, I'm very sorry, lady, I'm sorry. त्यो केटाले सानो सुरमा, I'm very sorry, lady, I'm sorry. The woman said,
And if face is dirty, है तर अनुहार त मैला रहेछ धुको पनि रहेनछस्. I got a great mind to wash your face for you. मेरो मनलाई एकदम इच्छा भइरहेको छ तेरो अनुहार धोइदिनु तेरो लागि. And you got nobody home to tell you to wash your face. Then the woman said, don't you have anybody in your home to tell you to wash your face? घरमा कोही पनि छैन त्यो मुख धु भन्ने तिमीलाई. The boy said, Then it will get washed this evening, said the large woman. Then the large woman said, it will get washed this evening. आज चाहिँ तेरो अनुहार धुइने छ. And then the woman started up the street, started walking up the street, dragging the frightened boy behind her. है त्यो पछाडि गर्दा केटा अत्तालिरहेछ आदु चाहिँ के हुन्छ भनेर हैन तर्सिरहेको केटालाई उसले घिसार्दै उसको पछाडि लग्यो. He looked as if you are 14 or 15, 14-15 वर्ष केटा, फ्रेल, पातले, दुब्ले, विलो वायर हुन्छ ल्याङफ्याङ हुन्छ नि विलो भनेको चाहिँ वयस हो वयसको रुखको पत्ताहरू देख्छौ यस्तो यस्तो गरेर झरेको चाहिँ माथिबाट हैन है. सो यु लुकिङ भेरी वाइल्ड. उसको के भन्छ लुगाफाटा हुन्छ नि है उसको एपियरेन्सको त्यो थियो एकदम झत्ते थियो. एन्ड हि वाज वेयरिङ टेनिस सुज भनेको चाहिँ त्यो स्निकर जस्तो जुत्ताहरू है एन्ड ब्लू जिन्स. The woman said, You ought to be my son. तुम मेरो छोरा हुनु पर्थ्यो. I will teach you right from wrong. के ठीक है के भुल म तँलाई सिकाउने थिएँ. But since you are not my son, the only thing I can do right now is to wash your face. तो मेरो छोरा हैन तर म तेरो अनुहार चाहिँ धोइदिनु सक्छु. Are you hungry? Said the being dragged boy. अब यो कन्भर्सेसन कसरी हुँदैछ त्यो लेडी हिँड्दैछ त्यो लेडीले के पक्रिरहेको छ त्यो केटाको हुन्छ सर्ट पक्रिरहेको छ सर्टको कलर पक्रिरहेको छ त्यसलाई घिसार्दैछ है त्यो केटा आत्तेर पछाडि घिस्रिँदैछ हैन त्यतिकै बात हुँदैछ क्या. सो त्यो कारण द ड्र्याग्ड बोय भन्दैछ भने त्यो केटालाई चाहिँ त्यो लेडीले घिसार्दैछ. I just want you to turn me loose. मलाई छोडिदिनुस् है मलाई म भोकै छुइनँ म ठिकै छु मलाई छोडिदिनुस्. Then the woman asked, Was I bothering you when I turned that corner? जब म त्यो गोलाइबाट निस्केँ के म तँलाई र्याक गरेँ तँलाई मैले के भने है. Then the boy said, No. But you put yourself in contact with me, said the woman. Then the woman, But you put yourself in contact with me. तँ आफै हुन्छ नि होइन मेरोमा आएको तँ आफै हुन्छ नि मसँग मलाई भेटेको हुन्छ नि म त तँसँग कन्ट्याक्टमा आएको थिइनँ. If you think that contact is not going to last for a while, you got another thought coming. Then said, Now this contact is going to last. Your contact चाहिँ एक छिटो सकिने हैन. It is going to last for some time. When I get through with you, sir, you are going to remember Mrs. Luella Bates Washington Jones. So the lady said, When I get through with you, sir, त्यसै भनेको सर है उसलाई त्यो बच्चालाई. You are going to remember Mrs. Luella Bates Washington Jones. So the name of the woman was Mrs. Luella Bates Washington Jones. Sweat popped out of the boy's face and he began to struggle. त्यो केटा हताले है ला आज चाहिँ मेरो के नै हुने रहेछ. Then sweat popped out on the boy's face भनेको त्यो केटाको अनुहारबाट पसिना झर्न थाल्यो and he began to struggle. छटपटाउन थाल्यो. Mrs. Jones stopped, jerked him around in front of her. जुरुक्क गरेर उसलाई त्यो केटालाई उसको अगाडि लायो है. Then put a half Nelson about his neck. Half Nelson भनेको चाहिँ हुन्छ नि त्यो लक गर्छ नि केटा हामीले हुन्छ नि हैन फोरआर्म्स र हाम्रो बाइसेप्सको बिचमा हुन्छ नि साथीहरुसँग डिस्किँदा साथीहरु घाँटी लक गर्छ गर्दैन त्यसलाई भन्छ half Nelson. And continued to drag him up the street. When she got to her door, कहाँ लगेर केटालाई उसको घर. So when she got to her door, she dragged the boy inside, down a hall, है, and into a large kitchenette furnished room at the rear of the house. So उसले सिधा हलबाट लग्यो है. घरको पछिल्लो भागमा चाहिँ के थियो एउटा रुम थियो है. रुमको एक कुनामा चाहिँ एउटा सानो किचन थियो. त्यो चाहिँ भनेको kitchenette furnished room. She switched on the light and left the door open. So switched on the light and the दरवाजा चाहिँ उसले खुलाई राख्यो. The boy could hear other roomers
laughing and talking in the house. So the lady was not alone in the house. There were other people in the house. There were other people in their rooms. त्यसलाई चाहिँ rumors भन्दैछ है त्यो रुममा बस्ने मान्छेहरू. Some of the doors were open. कतिजना यो रुमर्सहरूको है त्यो रुममा बस्ने मान्छेहरूको doors were open. So he knew he and the woman were not alone. The woman still had him by the neck in the middle of a room. So they had come to the middle of the room, but the woman had not yet let go of the boy. Boy was still the boy was still in the grip of the lady. She said, "What is your name?" "Roger," answered the boy. Then then Roger, you go to that sink and wash your face. त्यो तिमी त्यो सिङ्कमा त्यो हात धुने होइन त्यो बेसिनमा you go to that sink and wash your face, said the woman. Whereupon त्यो भनेर चाहिँ she turned him loose at last. बल्ल बल्ल त्यो केटालाई छोड्यो. Roger looked at the door, looked at the woman, looked at the door and went to the sink. Roger टाउकोमा नि दर्जा खुल्लै छ है भागौँ फेरि त्यहाँ लेडी छ त्यो लेडी त भयङ्कर बल्ले छ कि भागौँ at last he made up his mind होइन म गएर मुख धुन्छु. Let the water run until it gets warm, she said. So अब त्यो चाहिँ के छ अलिक जाडै जग्गा रहेछ होइन किनभने उसले त्यो गिजरको कुरा गर्दैछ हुन्छ नि गिजर छ भने चाहिँ पहिला गिजरमा एकैचोटि तातो पानी आउँदैन कलमा एकछिन कल खुला राख्नुपर्छ चिसो पानी एकछिन निस्किन्छ त्यहाँदेखि पानी तातो आउँछ. So she said, let the water run until it gets warm. त्यो कल खुला राख एकछिनमा तातो पानी आउँछ. So here's a clean towel. So मुख धोएर चाहिँ यसले पुस्नु. Then the boy bending over the sink बेसिनमा घोप्टेर अब मुख धुनु आँट्दा मुख धुनु अगाडि उसले के भने You gonna take me to jail? तपाईँले मलाई जेलमा लाने? Then the woman said, not with that face, I would not take you nowhere. Then the woman said, not with that face. त्यस्तो मैले अनुहार लिएर म तिमीलाई कहीँ पनि लाने छुइनँ. जेल त के म तिमीलाई कहीँ लाने छुइनँ. Here I am trying to get home to cook me a bite to eat and you snatch my pocketbook. Here I am, hey, trying to get home. I'm घर फर्किने गरेर अब खाना खाएर है खाना पकाएर खाऊँ भनेको You snatch my pocketbook. तिमीले मेरो पर्स चोरी गर्न सक्यौ. Maybe you ain't been to a supper either, late as it be had. Maybe तिमीले पनि खाना खाएको छैन होला है पुरा रात परिसक्यो तर खाना खाएको छैन होला. Have you? Then the boy said, there's nobody home at my house. The boy के भन्यो indirectly भन्यो भोकै छु किनभने मेरो घरमा कोही पनि छैन. Then we'll eat, said the woman. I believe you are hungry. Hey, been hungry. So I believe मलाई विश्वास छ कि तिमी भोकै छौ कि त है तिमी हुन्छ you have been hungry भनेको तिमी भोकै छौ होला. Or try to snatch my pocketbook. Maybe हुन्छ नि तिमीलाई maybe तिमीले भोकै थियौ अथवा हुन्छ नि तिम्रो हुन्छ नि होइन तिमीलाई भोकले सताएको थियो त्यसले गर्दाखेरि हुन्छ नि तिमीले मेरो पर्स चोर्नु कोसिस गर्यौ. The boy said, I wanted a pair of blue suede shoes. तब यो नानीले भन्यो होइन भोकले होइन मलाई के थियो उल्टा चमडाको हुन्छ नि हैन ब्लू सुज किन्न विचार थियो त्यसले गर्दा मैले चोरी गर्न कोसिस गरेको. Well, you didn't have to snatch my pocketbook to get some suede shoes, said Mrs. Luella Bates Washington Jones. You could have asked me. Well, you didn't have to snatch a pocketbook. तिमीले मेरो pocketbook snatch नगरेको पनि हुन्थ्यो पर्स नचोरेको पनि हुन्थ्यो चोर्ने कोसिस नगरेको पनि हुन्थ्यो to get a suede shoes. You could have just asked me मलाई मागेको पनि हुन्थ्यो. Ma'am, त्यो नानी त तर्छे हुन्छ नि. Maybe त्यो नानी जस्तो परले हुर्केको थियो उसलाई कसैले सहानुभूति दिएको थिएन होला कसैले उसलाई काइन्डली सिम्प्याथी दिएको थिएन होला उ छक्कै पर्दैछ अरे बाफ मान्छेलाई माग्दा पनि दिन्छ मान्छेले भन्ने उसको टाउकोमा सोचा आयो होला अनि उसले तर उसले नपताएर म्याम भनी पठायो. The water dripping from his face, the boy looked at her. अनुहारबाट उसको पानी हुन्छ नि हैन धुदैको अनुहार है अनुहारबाट पानी हुन्छ झर्दै थियो. The boy looked at the woman. There was a long pause, a very long pause.
चुप्पे है एकछिन बात कोही भएन आफ्टर ही had dried his face है अनुहार पुछेर and not knowing what else to do त्यो भइसकेर मलाई अब न त बोय इज फिलिङ एम्बारेस्ड क्या उसलाई लाज लाग्दैछ क्या त्यस्तो राम्रो लेडीको हुन्छ नि उसले के गर्दैछ पर्स चोर्ने कोसिस गरेछ भनेर होइन So after he had dried his face and not knowing what else to do, dried it again. The boy turned around, wondering what next. उसले नि त मुख धोएर पुछ्यो त्यहाँदेखि फेरि के गर्नु फेरि उसले मुख पुछ्यो एन्ड देन इट टर्न अराउन्ड अब के गर्नु भनेर द डोर वाज ओपन दरवाजा खुल्लै थियो ही कुड मेक अ ड्यास फर इट डाउन द हल कुद्नु सक्थ्यो होइन उसले है डाउन द हल दरवाजा फुत्दै ही कुड रन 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 बट ही डिड नट रन द वुमन वाज सिटिङ अन द डे बेड भनेको चाहिँ केटा हुन्छ नि दिनमा सोफा काम गर्ने राति भएपछि त्यसलाई यताउता तानेपछि त्यसले बेडको काम गर्ने द वुमन वाज सिटिङ अन द डे बेड आफ्टर अ वाइल सी सेड आई वर यङ वान्स एन्ड आई वान्टेड थिङ्स आई कुड नट गेट आई वाज यङ म पनि कुनै समयमा यङ थिएँ मलाई पनि हुन्छ नि होइन मलाई मेरो बुत्ताले नभए चिजहरू मलाई मन पर्थ्यो है आई वान्टेड थिङ्स आई कुड नट गेट There was another long pause. The boy's mouth opened. केटाले के भन्नु चाह्यो Then he frowned, मुख कुच्चायो But not knowing he frowned. उसले आफूले चाल्न नपाइकन उसले मुख कुच्चाइ पठायो है The woman said, You thought I was going to say, but didn't you? The woman said, चाल पायो नि I know what you're thinking. होइन है तिमीलाई थाहा थियो अब तिमीले मेबी युआर थिङ्किङ होइन तर अब मलाई के हुन्छ थाहा छ है डिडन्ट यु यु थट आई वाज गोइङ टु से बट आई डिडन्ट स्न्याच पिपल्स पकेट बुक्स तर तिमीले के भन्ने सोचेको थियौ मैले तिमीलाई भन्छु कि म पनि तरुणी थिएँ एक समयमा मैले पनि मेरो बुत्तल नभएको चिजहरू चाहन्थ्यो होइन तर मैले कहिले पनि चोरिनँ है यो चाहिँ तिमीले सोचेको थियो मैले भन्छु भनेर बट नो I wasn't going to say that. म त्यस्तो भन्नेवाला थिइनँ. Pause, silence. Then he said, I have done things too. मैले पनि कतिवटा कुरा गरिसकेको छु कतिवटा कुरा गरेँ मैले लाइफमा which I would not tell you son. म तिमीलाई भन्ने छुइनँ है I'm ashamed of the things that I have done. मलाई लाज लाग्छ मैले कतिवटा कुराहरू गरेँ लाइफमा है I would not even tell to God if he didn't already know. अब भगवानलाई थाहा नभए भगवान त अब omniscient सबै कुरा जान्ने भगवानलाई थाहा भएको छैन भने हुन्छ म भगवानलाई पनि भन्दिनँ मैले के गरेँ सो इभन द्याट लेडी हुन्छ नि होइन ह्याड डन सम थिङ्स इन द लाइफ एन्ड सी वाज यङ एन्ड सी वाज नट प्राउड अफ इट है उसलाई पनि लाइफमा कतिवटा कुरा गरेको रहेछ है उसलाई अहिले त्यो सम्झिँदा कुरा पनि लाज लाग्दो रहेछ So you sat down while he fixes something to eat. So you sat down, hey, settle yourself, आरामसँगले बस, I'll fix us something to eat. You might run that comb through a hair so you look presentable. ऊ यहाँ काङ्गो छ काङ्गोले कपालको र चटाकचिटिकै देख्छ In another corner of the room behind a screen was a gas plate and an ice box. रुमको एउटा कर्नरमा के थियो पर्दाले बारेको थियो पर्दा पछाडि चाहिँ के थियो उसको किचनेट हैन त्यहाँ चाहिँ है त्यो पर्दाको पछाडि चाहिँ एउटा ग्यास प्लेट थियो ग्यास प्लेट भनेको केटा के होइन खाना पकाउने हुन्छ नि स्टोभ हुन्छ नि होइन ग्यासको जुन चाहिँ हामी स्टोभ हुन्छ त्यहाँ चाहिँ हामीले आगो देख्छ यिनीहरूको कतिवटा चाहिँ हुन्छ नि होइन त्यो यिनीहरूको हुन्छ नि होइन इट माइट बी द्याट अर एउटा चाहिँ कस्तो हुन्छ भन्दाखेरि चाहिँ आगो देख्दैन क्या प्लेट भन्छ हट प्लेट भन्छ हुन्छ नि होइन है त्यो माथि हुन्छ नि के भन्छ आगो चाहिँ देख्दैन तर हुन्छ नि होइन त्यसले त्यो माथि खानासाना पकाउन मिल्छ हुन्छ नि त्यसलाई हट प्लेट पनि भन्छ हुन्छ नि होइन सो यहाँ चाहिँ अब जस्ट रिमेम्बर हुन्छ नि यो ग्यास प्लेट भनेको के होइन ग्यास स्टोभ हुन्छ नि खाना पकाउने एन्ड आइस बक्सले चाहिँ के हो रेफ्रिजरेटरको काम गर्ने त्यहाँ चाहिँ कतिवटा कुरा नबिग्रोस् भनेर राख्ने मिसेस जोन्स गट अप and went behind the screen. The woman did not watch the boy to see if he was going to run. No. The woman did not see whether the boy would run, nor did she watch her purse, her bag, which she had left behind on the day bed. उसले डे बेडमा आफ्नो हुन्छ नि पर्स छोडेर हुन्छ नि ऊ किचनेटमा काम गर्न बस्यो है उसले केटा भाग्छ भनेर पनि याद गरेन But the boy took care to sit on the far side of the room where he thought she could easily see him out of the corner of the other eye if she wanted to.
तर त्यो केटाले के थियो, उसले केटा भागेन है, ऊ चाहिँ के गर्यो, रुमको यस्तो जग्गामा बस्यो जहाँ चाहिँ त्यो लेडीले अलिकति आँखा घुमाए पनि उसलाई देख्ने थियो। He did not trust the woman not to trust him भनेको चाहिँ अहिले चाहिँ he wanted the woman to trust him badly, एकदमै उसलाई के थियो, यो लेडीले चाहिँ मलाई ट्रस्ट गरोस् भन्ने थियो। And he did not want to be mistrusted now, है, he wanted the lady to trust him. Then the boy said, do you need somebody to go to the store, maybe to get some milk or something? So do you want me to go to the store, to the shop and get some milk or something? So the boy अब केटाले के गर्नु खोज्दैछ, आफूलाई युजफुल बनाउनु खोज्दैछ क्या, अब त्यो लेडीको ट्रस्ट उसले जित्नु खोज्दैछ। हुन्छ लेडीलाई भन्दैछ, तपाईँको दुध केही सामान ल्याउनु छ मलाई भन्नुहोस्, म दोकानबाट ल्याइदिन्छु। Then the woman said, don't believe I do. The woman said, मलाई चाहिँदैन, unless you just want sweet milk yourself. यदि तिमीलाई स्विट मिल्क है, त्यो के भन्छ मिल्क ड्रिङ्क भनौँ न होइन है, के भन्छ गुलियो, त्यो तिमीलाई खानु मन छ भने चाहिँ तिमी दोकानमा गएर लिएर आउँदा हुन्छ। Obviously the woman would pay for it. I was going to make coca out of this canned milk I got. उसले भन्छ ए यहाँ मैले त के यो कोका बनाउँ भन्दै थिएँ, यो क्यान्ड मिल्कसँग है। Coca is a kind of a drink, केटा हुन्छ नि होइन। That would be fine, said the boy. And the boy said, that would be fine. ठिकै छ, म यो कोका नै खान्छु। So he heated some lima beans भन्ने त्यो चेप्टे सिम्बी हुन्छ नि होइन, यत्रो दाना भएको, and ham भनेको इट्स काइन्ड अफ अ मिट। तिमीहरूले अब ह्याम भनेको के हो बुझ्नु सकेन भने चाहिँ केभेन्टसमा जाऊ, केभेन्टस खुला भएको दिनमा हुन्छ होइन, दाजु ह्याम कुन चाहिँ भनेर सोद्धा तिमीहरूले ह्याम देखाइदिइहाल्छ त्यहाँ हुन्छ। And ham she had in the icebox, made the coca, and set the table. अनि टेबलमा उसले त्यो कोका, लाइम बिन्स र ह्याम राख्यो। The woman did not ask the boy anything about where he lived or his folks or anything else that would embarrass him. So as they were eating, the woman did not ask the boy anything. केही पनि सोधेन, हुन्छ नि वेरी लिभ त्यो पनि सोधेन, उसको आमा बाउ कहाँ छ, के गर्छ त्यो पनि सोधेन। एनिथिङ एल्स द्याट वुड एम्बारेस हिम, उसलाई हुन्छ नि लाज हुने हुन्छ नि होइन है, लाज हुने केही कुरा पनि त्यो लेडीले सोधेन। Instead, as they ate, she told him about a job in a hotel beauty shop. त्यो लेडी चाहिँ कहाँ काम गर्दो रहेछ, एउटा होटलको ब्युटी सलुनमा काम गर्दो रहेछ। एन्ड इट स्टेड ओपन लेट, रातिसम्म हुन्छ नि त्यो ब्युटी सलुन चाहिँ खुल्लै हुँदो रहेछ, हुन्छ नि होइन, काम गर्नु पर्दो रहेछ। वाट द वर्क वाज लाइक, काम के थियो होइन, उसको काम के छ त्यसको विषयमा कुरा गर्यो। हाउ अल काइन्ड्स अफ वुमेन केम इन, है कस्तो रकम केटीहरू हो, त्यो ब्लन्ड्स पहेँलो कपाल भएको, रेड हेड्स रातो कपाल भएको, स्पेनिसहरू है कस्तो कस्तो त्यसको कुरा गर्यो। देन सी कट हिम हाफ अफ अ 10 सेन्ट केक, त्यहाँदेखि उसले उसको 10 सेन्टमा किनेको केक चाहिँ आधी काटेर के गर्यो, त्यो केटालाई इट सम मोर सन भनेर दियो। When they were finished eating, she got up and said, now here, take this $10 and buy yourself some blue suede shoes. And next time, do not make the mistake of latching onto my pocketbook, nor nobody else's, because shoes come by devilish like that will burn your feet. I got to get my rest now, but I wish you would behave yourself, son, from here on in. Then she said, after after they had finished eating, she got up and said, take this $10. त्यो नानीलाई $10 पनि दियो। अब $10 भनेको चाहिँ केटा हो, नसोच्ने कि 10 रुपियाँ हो भनेर हुन्छ नि। यहाँ पर इन्फ्लेसन हाई भएर 10 रुपियाँको भ्याल्यु छैन, बट $10 इज क्वाइट अ सिग्निफिकेन्ट अमाउन्ट अफ मनी फर अ यङ बोय लाइक रजा, हुन्छ नि $10 भनेको निकै पैसा हो। So she gave him the $10 to let Roger buy some blue suede shoes. And then he said, next time चाहिँ do not make the mistake. फेरि कसैको पकेट बुक, मेरो कसैको पर्स चाहिँ चोरी गर्ने काम नगर्नु। किनभने चोरी गरेर किनेको जुत्ताहरूले चाहिँ के गर्छ, चोरी गरेर कमाएको पैसाले चाहिँ जुत्ता किन्यो भने चाहिँ त्यो जुत्ताले चाहिँ तिम्रो खुट्टा के छ, जलाउने छ। त्यो लेडीले खासमा के भन्नु खोज्दैछ,
इल्लिगल एक्टिभिटी नगर, चोर्नु काम नगर. It is bad for you. Nancy said, I got to get the rest now. I must sleep now. But I wish you would behave yourself, son, from here on in. But Henry said, but I wish, है म प्रार्थना गर्छु है कि तिम्रो अबदेखि हुन्छ तिमीले आफ्नो व्यवहार सुधार्नेछौ है, अबदेखि चोर्ने छैनौ. She led him down the hall to the front door and opened it. है उसले त्यो केटालाई लिएर गएर है लग्यो फ्रन्ट डोरमा, हलदेखि हिँड्दै गएर फ्रन्ट डोरमा दर्जा खोलिदियो and said good night. Then she said, looking out into the street, है बाहिर हुन्छ सडकमा हुन्छ नि उसले हेर्दै उसले के भन्यो, behave yourself boy. अबदेखि हुन्छ नि बेहोरा सुधार्नु हुन्छ नि, राम्रो व्यवहार गर्नु, यो चोर्ने कामहरू छोड्दिनु. The boy wanted to say something else other than thank you, ma'am, to Mrs. Luella Washington Jones, but he couldn't do so as he turned at the bar and stooped and looked back at the large woman in the door. The boy, the केटालाई के भन्ने इच्छा थियो हुन्छ नि हैन, he was uh, he was so taken in by the sympathy shown by the woman हुन्छ नि हैन, त्यो वुमनले मिसेस लुएला बेट्स वाशिङटन जोन्सले रजरलाई चोरको आँखामा चोरको दर्जा दिएर हेरेन हुन्छ नि, एउटा अर्डिनरी केटा जस्तो हेऱ्यो, उसको छोरा जस्तो हेऱ्यो है, उसँग उसलाई खाना खिलायो है, उसको मुख धुनलाई खाना खिलायो, उसँग राम्रो बात मार्यो, उसलाई अनकम्फर्टेबल फिल हुनु दिएन, त्यहाँदेखि उसलाई हुन्छ नि होइन के भन्छ $10 पनि दियो. तर त्यो नानीले पनि बुझेको थियो कि हुन्छ नि द काइन्डनेस सोन बाई द सिम्प्याथी सोन बाई मिसेस जोन्स एन्ड यु वान्टेड टु थ्याङ्क हर हुन्छ नि होइन, कसरी भने एक्सनले त सक्दैन है, तर यु वान्टेड टु थ्याङ्क हर इन वर्ड्स है, यु वान्टेड टु सो मेनी थिङ्स. But he couldn't do so as he turned at the barren stoop. है त्यो सानोमा त्यो हुन्छ नि होइन बरन्डा जस्तोमा फर्केर हुन्छ नि त्यो लेडीलाई हुन्छ नि, लुक ब्याक एट द लार्ज वुमन इन द डोर है. But he could not say anything more than thank you, ma'am, to Mrs. Luella Bates Washington Jones. He barely managed to say thank you before she shut the door and he never saw her again. उसले त्यो मिसेस जोन्सलाई कहिले पनि भेटेन. यो कथा चाहिँ हामीले यसो हेर्दाखेरि इट एन्ड्स विथ द वर्ड नेभर है, नेगेटिभ वर्ड, तर कथा चाहिँ जतिसुको लाग्छ इट एन्ड्स विथ द पोजिटिभ नोट. हामीलाई कता कता फिल हुन्छ कि रजर चाहिँ अब सुध्रिने रहेछ, रजरले अब कसैको पर्सहरू कसैको मनी ब्याग हुन्छ नि इन सर्ट रजरले अब चोर्ने रहेन रहेछ, उसले चोर्ने यो बानी छोडिदिने रहेछ. किन रजरलाई अलिकति राम्रो बेहोरा देखाउँदाखेरि रजरले पनि हुन्छ नि होइन के गर्यो, त्यसलाई रेसिप्रोकेट गर्यो, उसले पनि आफ्नो राम्रो व्यवहार देखाउन खोज्यो है. सानो केटा मनमा धेरै कुरा थियो है, तर उसले मनमा धेरै कुरा हुँदा पनि उसले एउटा छोटो थ्याङ्क यू बाहेक अरू केही पनि भन्न सकेन. Okay, boys, so this is the end of the story.